र आज चाहिँ हामी दक्षिण पश्चिम भूमध्य सागरीय क्षेत्रको भू राजनीतिको बारेमा बढी केन्द्रित हुनेछौँ। त्योभन्दा अब अगाडिका सिलसिलाहरू पनि जोडि नै हाल्छन्। अस्तिको दिन होला सायद मात्रै काड्सा लगाएर अमेरिकाले चाहिँ चिनमाथि नाकाबन्दी लगाएको छ। अब यो कन्टिनेन्टल सिस्टम जस्तो एकचोटि त्यो 100 वर्ष युद्धमा हो क्या र कन्टिनेन्टल सिस्टम, बेलायतले फ्रान्सलाई नाकाबन्दी लगाउने, फ्रान्सले बेलायतलाई नाकाबन्दी लगाउने, अन्तिममा कसले जित्त थाहा छैन, अब त्यही स्थिति निर्माण भएको हो कि जस्तो देखिन थालेको छ। तर यसको स्पष्ट सङ्केत के हो भने त्यो S-400 मिसाइल डिफेन्स सिस्टम भनेर चाहिँ गतिले रहेछ क्या र जसले त्यो रसियासित किन्न खोज्यो अमेरिका त्योसित चाहिँ भयङ्कर चिडिने र त्योसित जाइ लाग्ने स्थिति निर्माण भयो। रुससित फाइटर जेट र S-400 मिसाइल डिफेन्स सिस्टम किन्छु भनेर चिनले निर्णय गरेपछि नकिन्न हिदायत दिएको थियो। अब अमेरिकाको राष्ट्रपति त अमेरिकाका लागि हो नि त, चिनका लागि पनि त त्यो कार्यकारी प्रमुख त होइन, अनि चिनले मान्ने कुरा पनि थिएन, उसले मानेन, अब अहिले नाकाबन्दीको स्थिति आएको छ किनभने यो अस्तिको प्रसङ्गसित जोडिन्छ। अब चिन जस्तो अब ठुलो शक्ति अन्त चिन पछाडि तुरुन्तै सेनाका आधारमा भारत चौथो शक्ति हो, तर भारत र चिनको बिचमा सैन्य शक्तिको अन्तर धेरै ठुलो छ। त्यत्रो ठुलो चाहिँ आर्थिक शक्ति र सैन्य शक्तिलाई त त्यति धेरै जाइ लाग्यो अमेरिका भने, भारतले चाहिँ त्यो मिसाइल डिफेन्स सिस्टम म किन्छु भनेपछि स्वाभाविक रूपमा भारतमाथि कति प्रेसर भएको होला र कति प्रेसर गरेको थियो होला त्यो बुझ्न पनि सजिलो हुन्छ हामीहरूलाई, किन भारतमाथि हामीहरूलाई मन परे पनि नपरे पनि भारतको अवनतिसितै हाम्रो पनि अवनति हो, उन्नतिसितै उन्नति हुने गरी हामीहरूले चाहिँ मतलब इकोनोमीलाई पेक गरेका छौँ भारतसँग। अब मन नपराएर के गर्नुहुन्छ, अब तिमी गएर पेक गरेछ, अब उँभो लाग्यो उँभै लाग्ने, उँधो लाग्यो उँधै लाग्ने हो। तर उँभो लाग्दा चाहिँ पनि उँभो लाग्ने मति हामीहरूले लिन्नौँ, उँधो लाग्दा चाहिँ उँधो लाग्ने मति चाहिँ सँगसँगै लिन्छौँ। यो चाहिँ विचित्रको हाम्रो माइन्डसेट छ। र अर्को चाहिँ नै ठुलो परिघटना हिजोदेखि सुरु भएको छ, स्टेट अफ हर्मुजमा चाहिँ वान साइडेड मिलिटरी ड्रिल, एकपक्षीय सैनिक अभ्यास म्यासिभ रूपमा इरानले सुरु गरेको छ। फाइटर जेट उडाएको उडाएकै छ, अब के गर केलाई उडा हो, कहाँ लगेर हिर्काइदिने हो कि के गर्ने हो थाहा छैन। र ऐन मौकामा अब नरेन्द्र मोदी 19 कसरी चेपारोमा पर्दैछन् भन्ने कुरो फ्रान्सेस हो हल्यान्डी पहिलेका फ्रान्सका राष्ट्रपतिले एउटा चाहिँ नि शब्द बम निकालिदिएका थिए, अब मोदी चाहिँ यहाँ घेराबन्दी यहाँ परेर तमास छ राफेल बम, राफेल विमान खरिद प्रकरणमा। यो बडो इन्डिया र चाइना केन्द्रित राजनीति रोचक मोडमा र घोचक मोडमा अगाडि बढ्दैछ। अब हिन्द महासागरको हामीहरूले कुरा गरेपछि त नामै हिन्द महासागर छ, त्यो हिन्दुस्तानकै नामबाट हिन्द महासागर भएको, अब अङ्ग्रेजीमा त इन्डियन ओसियनै भन्नुपर्छ। अब त्यो शब्द चाहिँ पटक्कै मन नपराउनेलाई पनि विकल्प छ, एफ्रो बङ्गाल ओसियन भन्ने, बङ्गालदेखि अफ्रिकासम्म फैलिएको हुनाले एफ्रो बङ्गाल ओसियन भन्ने, त्यो पनि कसै कसैले प्रयोग गर्छन्। अब यो क्षेत्रको चाहिँ म सबभन्दा तल्लो ठाउँबाट सुरु गर्छु। यसलाई दुई भागमा हामीहरूले विभाजन गर्नुपर्छ, दुई कालखण्डमा। एउटा कालखण्ड हो स्वेज नहर हुनुभन्दा अगाडिको, स्वेज नहर बन्नुभन्दा अगाडि चाहिँ यो क्षेत्रको महत्त्व अत्यन्तै थियो, किनभने युरोपका सबै जहाजहरू अफ्रिकाको केप भएर, केप भनेको तल दक्षिण अफ्रिकाको केप टाउनको क्षेत्र छ नि, हो त्यो चुच्चो भागलाई घुमेर चाहिँ चिन, भारत, इन्डोनेसिया भनौँ सबै यो एसियाली क्षेत्रमा प्रवेश गर्नुपर्थ्यो, इभन के भने खाडी क्षेत्रमा पनि त्यतैबाट आउनु पर्थ्यो। त्यसकारण प्रारम्भिक रूपमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो चाहिँ सामुद्रिक यातायातको चाहिँ जल क्षेत्र थियो। त्यसकारण सबभन्दा अब यो संसारमा जल यातायातको चाहिँ जुन रुटहरू पत्ता लगाउने र यस्ता अब लामो लामो भएको हुनाले बिचबिचमा खानाहरू गर्ने ओर्ने जमिनहरूको स्टेसनहरूमा बसेर चाहिँ नाविकहरूले
जहाजहरू लिएर जाने गर्थे पहिलो पहिलो कालमा। त्यो संसार समुद्रका टापुहरू पत्ता लगाएर कुन टापुमा मान्छे भएको भए भयो ओइलियन गुट, मान्छे भएन भने पनि उनीहरूले लगेर त्यहाँबाट आबाद गराउँथे त्यस्ता टापुहरूलाई। त्यस्तो सबभन्दा बढी चाहिँ यो समुद्र त्यो नाभिकलाई के यो के भन्छ यो नेभिगेसन भनौँ, नेभिगेसनको इतिहास तपाईँले पढ्नुभयो भने पोर्तुगालीहरूको चाहिँ भयङ्कर ठुलो योगदान छ। र उनीहरूले सबभन्दा पहिले चाहिँ नि यो क्षेत्रमा आएर त्यो माडागास्करदेखि लिएर माडागास्कर, कोमोरस, मरिता त्यो मरिसस यी सबै पोइन्टहरू चाहिँ पोर्तुगिजहरूले पत्ता लगाएर, जसले पहिले पत्ता लगाए पत्ता मात्रै लगाएनन्, कत कोमोरसहरूमा सिसेल्सहरूमा त मान्छे नै थिएन, मान्छे नहुने तर अब जहाजहरूलाई बिचमा अब त्यहाँ चाहिँ मतलब छेउमा लाइट हाउस पनि राखिदिएँ अनि बसेर अब खानाहरू पनि फेरि त्यहाँनिर लोड गर्ने यी सारा सुविधाहरू लिनुपर्ने स्थिति भएको हुनाले उनीहरूले त्यसलाई आबाद पनि गर्दै गए। र त्यो अब जलमार्गमा अत्यन्तै महत्त्वपूर्ण पोइन्ट भएको हुनाले हरेक पोइन्टमा अनि पहिले पोर्तुगिजले आफ्नो अधीनमा लिए, त्यस पछाडि डचहरू आए, डचले कहिले अधीनमा लिए कहिले चाहिँ, अनि फ्रेन्चहरू आएर तिनीहरूलाई फ्रेन्चले लखेट्ने, फ्रेन्चलाई फेरि ब्रिटिसले लखेट्ने, यो क्रम चाहिँ इतिहासमा लडाइँमा हरेक ती चाहिँ मतलब जुन महत्त्वपूर्ण जल यातायातको हिसाबले र यस चाहिँ सामुद्रिक पथको हिसाबले सबैभन्दा महत्त्वपूर्ण ती बिन्दुहरू अथवा टापुहरूमा यी घटनाहरू चाहिँ घटिरहेका छन्। यसमा अब सबभन्दा पहिले अब हामी चाहिँ माडागास्करबाट सुरु गर्छौँ। माडागास्कर चाहिँ अफ्रिकाको दक्षिण पूर्व क्षेत्रको एउटा टापु हो, लगभग अहिले त्यसको जनसङ्ख्या नेपालको जति जति नै छ। र माडागास्करको पनि अब अत्यन्त महत्त्वपूर्ण लोकेसन, पहिले आएका मान्छेहरूले त त्यस्तो गरेनन्, सबभन्दा पहिले चाहिँ त्यहाँ मान्छेहरू पुगेछन्, इन्डोनेसियन मलेसियनहरू पनि पुग्ने, यता चाहिँ अफ्रिकन पनि आउने भएर त्यहाँका मान्छेहरू नै सबैका छास विषय खालका मान्छे छन्। जस्तो एउटै नस्लको मान्छे चाहिँ भेटिन्न, जस्तो साउथ अफ्रिकन भनेपछि एउटै नस्लको प्रायः भेटिन्छ नि त, विभिन्न इथनिक ग्रुप भए पनि त्यो एउटै डिएनको जस्तो नस्लहरू भेटिन्न। त्यहाँ चाहिँ कोही मान्छेहरू इन्डोनेसिया मलेसियाको जस्तो देखिन्छ, कोही मान्छेहरू साउथ अफ्रिकाको जस्तो देखिन्छ, कोही मान्छेहरू गोरा जस्तो देखिन्छ, कोही मान्छे इन्डियन छ, किनभने इन्डियाबाट पनि नजिक भएको हुनाले खास गरिकन केरलियनहरू ज मलय जाति हुन्छ, मलेसिया यो मलयालम जाति भनिन्छ, फेरि मलय भन्दाखेरि त मलेसियाको पनि बुझिन्छ, ती जातिहरूको पनि त्यहाँ त्यत्तिकै त्यहाँ उपस्थिति थियो। त्यहाँ मान्छे चाहिँ थिए माडागास्करमा, तर उनीहरू के भने रा अब लगभग लगभग के भने सरदारहरू जस्तो थियो, राजा पनि थिएन कोही पनि थिएन, राजा भए पनि सानो राजा थियो होला, कसरी बसेको थियो एउटा ट्राइबल हिसाबले बसेको थियो। त्यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ यो फ्रेन्चले 1800 यो चाहिँ पहिले 1817 चाहिँ त्यसलाई फ्रेन्चले चाहिँ नि कब्जा गरे थियो। सबभन्दा पहिले फ्रान्सले कब्जा गरे, पछि फ्रान्ससित लडाइँ गरेर ब्रिटिसले कब्जा गरे, फेरि 1860 आएर अनि पुरै ब्रिटिसले यो स्वाधीन नहुन्जेलसम्म चाहिँ यो ब्रिटिसकै अन्तर्गत थियो र यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ थियो। पछि स्वेज नहर बन्दाखेरि पनि कस्तो छ भने स्वेज नहरबाट त माथिल्लो क्षेत्रका जहाजहरू मात्रै जाने हो, अहिले पनि अर्जेन्टिनातिरबाट अथवा अस्ट्रेलियाबाट दक्षिण अफ्रिकाको तल्लो पेनिन्सुलर पार्टमै गर्ने सबै व्यापारहरू त सबै त्यसको लागि त त्यो रुट त महत्त्वपूर्णै छ। त्यसकारण ब्रिटिसले चाहिँ पछिसम्म पनि त्यसलाई राखे चाहिँ मतलब आफ्नो कब्जामा लिइरहेको थियो। जब स्वतन्त्र भयो, स्वतन्त्र भएपछि पनि त्यहाँमाथिको चाहिँ अब त्यसको दुःख गएन के, अर्काबाट शासित त भए भए, स्वतन्त्र भएपछि पनि सुरुमा त उनीहरूकै शासन जस्तो भयो, अलिकति डेमोक्रेटिक शासन पनि थियो। अब यो ठाउँ चाहिँ अब सोभियत सङ्घ तत्कालीन युएसएसआरलाई अब आफू परस्त यस्ता पोइन्टहरू त चाहियो उसलाई, किन उसले ऊ पनि त व्यापारी नै हो, आफ्नो आन्तरिक भित्र जस्तो प्रकारको प्रणाली होला राज्य सत्ता प्रणाली, तर बाहिर त उनीहरूले जुन यो साम्राज्यवाद साम्राज्य स्थापित गर्छन् त्यसमा त अब यस्ता पोइन्टहरू त आफ्नो प्रभावमा चाहियो चाहियो। अस्ति पनि मैले भने युएसएसआरको चाहिँ खास
एउटा तरिका थियो। त्यो तरिका के भने जुन ठाउँ आफूलाई चाहियो त्यसको प्रणाली नै कम्युनिस्ट बनाइदिने। चिनको त्यो प्रणाली छैन, उनीहरू चाहिँ जस्तो सुकै होस् त्यहाँको प्रणाली आफ्नो पक्षमा लिने, अलग छ अहिले। अनि उसले चाहिँ बिचमा ब्रेजनेभको पालामा त्यहाँ चाहिँ सेनालाई उकासेर, त्यो सेना मार्फतै गर्ने, सेनालाई उकासेर सेना मार्फत कु गराएर अनि सेनाकै मान्छेलाई चाहिँ वर्दी उतार्न लागेर सोसलिस्ट पार्टी गठन गर्न लगाएर वान पार्टी सिस्टम खडा गरिदियो सोभियत स्टाइलको, त्यो माडागास्करमा। त्यो भनेपछि अब अरूले त मानेन, अब फेरि के भने अब फ्रेन्चले पनि मान्ने कुरो आएन, ब्रिटिसले पनि मान्ने कुरा आएन, दोस्रो विश्वयुद्ध पछाडि त फ्रेन्च ब्रिटिसको स्वार्थ मिलाएको छ, एकै ठाउँ छन् उनीहरू, अमेरिकन पनि एकै ठाउँ छन्। अनि विशाल यस्तो जन्धनको क्षति भयो, यति चाहिँ माडागास्करले दुःख पायो। दुःख पाएपछि पछि बोल 92-93 आएर सोभियत सङ्घको पतन पछाडि त्यहाँ पनि अनि फेरि त्यो नि सोसलिस्टहरूको शासन गयो, अब डिक्टेटोरियल सिस्टम गयो, अनि फेरि मल्टिपार्टी डेमोक्रेसी। मल्टिपार्टी डेमोक्रेसी लिएर आयो, एउटा मान्छे फ्रान्सको हुन्छ, एउटा मान्छे अब ब्रिटिसको हुन्छ, एउटा मान्छे फेरि त्यो इन्डियाको लागि पनि त्यत्तिकै महत्त्व हुन्छ, अब इन्डिया पनि दङ्गलमा गयो हेर्नुहोस्, एउटा मान्छे इन्डियाको हुन्छ। मान्छे त ती कहाँ हुन् अलग अलगका क्या, ठ्याक्कै नेपालकै जस्तो स्थिति, मान्छे त हाम्रा तर कसका कसका। अनि लास्टमा आएर एकमा चाहिँ अलिकति त्यहाँको राजधानीको मेयर मार्क रोमानो मानाना भन्ने चाहिँ मान्छे, एकदम यङ पनि इनर्जेटिक पनि भयो, तिनलाई चाहिँ मतलब इन्डियनहरूले सपोर्ट गरेपछि तिनले जिते। अब इन्डियनको सपोर्ट लिएर जितेको त्यहाँ राष्ट्रपति गवारा नै भएन, त अब ब्रिटिसहरूलाई र अमेरिकनहरूलाई 9 आउँदा फेरि सैनिक विद्रोह गरेर फ्यालिदियो, वेस्ट स्पोन्सर सैनिक विद्रोह। अहिले चाहिँ मतलब वेस्टर्न त पश्चिम परस्त नै मान्छे त्यहाँको राष्ट्रपति बनाएको छ, तर द्वन्द्व बरकरार छ। यसरी चाहिँ मतलब स्ट्राटेजिक लोकेसन भएपछि त्यसलाई म्यानेज गर्न नपाउँदाखेरि कति दुःख पाइँदो रहेछ भनेर त माडागास्करले पनि त्यत्तिकै दुःख पाएको छ। अब अरू दुःख पाउनेवाला छ यसले, त्यसले र त्यहाँभन्दा मासतिर कोमोरस भन्ने ठाउँ छ, त्यहाँ कोमोरसदेखि चलतिर मेनेट भन्ने ठाउँ छ, त्यहाँ फ्रेन्चको सेना छ, फ्रेन्चकै आइल्यान्ड हो, त छोड्या छैन अहिले पनि फ्रान्सले त्यो क्षेत्र, आफ्ना सेनाहरू राखिराखेकै छ, आफ्नै ओभरसिज टेरिटोरी हो उसको, फ्रान्सको त कोमरसदेखि मुनि छ। अब अहिले आएर चाहिँ के भने तान्जानिया र मोजाम्बिकको अफसोर क्षेत्रमा चाहिँ भयङ्कर ठुलो चाहिँ नेचुरल ग्यासको जमावडा भयो, पुटिनको खुरन्दार छ त्यहाँ पुग्नका लागि। अहिले मसित त धेरै छ, अब अरू पनि संसारको चाहिँ त यस्ता फसिल फ्युलको डिपोजिट अथवा ग्यासहरूको डिपोजिटमा चाहिँ मेरो आधिपत्य हुनु पर्यो, त्यही त हो सबैको प्राकृतिक स्रोत र चाहिँ पारवान नाकाको लडाइँ हो यो। अब त्यो लडाइँ भयो भने त माडागास्कर त एकदमै महत्त्वपूर्ण ठाउँमा छ। अब कुन कुन मान्छेलाई कुन कुनले किनेर कुन कुन पोलिटिसियनलाई गन पोइन्टमा हुन्छ कि डलर पोइन्टमा हुन्छ कि अरू केही पोइन्टमा हुन्छ, अब त्यहाँ खेल त हुने नैवाला छ, अहिले पनि खेल भइरहेको छ। अब ठ्याक्कै त्यसको अब जुन सबभन्दा ठुलो बजार भने त चिन र भारतै हुन्, अब चिन र भारत आउने जुन त्यहाँबाट आउने सामुद्रिक रुट छ, योभन्दा मासतिर चाहिँ मरिसस पर्छ, अलिकति पूर्वतिर हेर्नुभयो भने त्यहाँ मरिसस छ। होइन यो यस्तो जान्छ, यसको के गर्छ भने दुईवटा रुट यो केपबाट छ नि, अफ्रिकाको केप तल देख्नुभयो नि तपाईँले, त्यो केपबाट आएको होस् कि उता अस्ट्रेलियातिरबाट आएको होस्, रुट चाहिँ त मध्य पूर्व तथा अथवा लाल सागरतिर अथवा पर्सियातिर जानु पर्यो अथवा भारतकै पश्चिमतिरको स्वरमा आउनु पर्यो भने चाहिँ त्यो माडागास्कर र यता चाहिँ मोजाम्बिकको बिचतिरबाट पनि जान्छ जहाजहरू, तर चाइना जाने अथवा इन्डो चाइना जाने, इन्डोनेसिया जाने, जापान जाने जहाजहरू चाहिँ माडागास्करको पूर्वतिरबाट आउँछ, एकदम चाहिँ नि त्यो मरिसस भएर।
त्यसैले मरिससमा पनि के हो भन्नुहुन्छ भने, अब मरिससको पनि चाहिँ अब कथा कम करुण कथा छैन हेर्नुहोस् यो मरिसस र रियुनियनको पनि। अब मरिससँगै नजिकै टाँसेका जस्तै नजिक नजिक दुईवटा टापु छन्, एउटा रियुनियन भन्ने, रियुनियन भन्ने त 9-10 लाख मान्छेहरू बस्ने टापु हो, त्यो चाहिँ फ्रान्सले कब्जा गरेको, अहिलेसम्म त स्वतन्त्रतै दिएन, अहिले पनि ओभरसिज टेरिटोरी नै हो, फ्रान्सको सेना छ त्यहाँ। त्यसको अरू के, उहाँ पेरिसबाट त्यहाँ चाहिँ मतलब उसले त्यो 8-9 लाख जनसङ्ख्यालाई शासन गर्नुपर्ने त्यत्रो अपायकमा केही छैन, त्यो मरिससलाई नै जिम्मा लगाइदिए पनि हुने हो, त्यो मरिससले भनी पनि राखेको छ, कुरा गरी पनि राखेको छ मरिससले, तर सामुद्रिक रुटमा पर्छ त्यहाँ सेना उसले चाहिँ नि राख्न छोड्नेवाला छैन फ्रान्सले। अनि त्यहाँबाट मरिससको पनि के छ भन्नुहुन्छ भने, अब तपाईँहरूले मरिसस 1638 देखि 1710 डचहरूले कब्जा गरे, सामुद्रिक रुट कब्जा गरेको, डचलाई लखेटेर अनि त्यहाँदेखि फ्रेन्चहरू आए, फेरि 1810 चाहिँ फ्रेन्चहरूसित लडाइँ गरेर ब्रिटिसले कब्जा गर, त अरू केही कब्जा गरेन, त्यहाँ रिसोर्सेस होइन, त्यो सामुद्रिक मार्ग कब्जा गरेको। अनि त अब दोस्रो विश्वयुद्ध पछाडि त सबै ठाउँ स्वतन्त्रताको आन्दोलन त चल्यो, चल्दाखेरि त्यहाँ पनि चल्यो। अब त्यहाँ चाहिँ कस्तो छ भने डेमोग्राफी लगभग लगभग 50% चाहिँ द्रविडियन हिन्दूहरू छन्, अनि बाँकी त क्रिस्चियन र जुन मुस्लिम छन् ती पनि चाहिँ दक्षिण भारतीयहरू नै छन् बढी, त्यो एक किसिमले भारतीयहरूकै जनसङ्ख्या भएको भूभाग हो। अनि उनीहरूले के अब ब्रिटिसहरूले चलाखी गरे भन्नुहुन्छ भने, मरिससलाई स्वतन्त्रता दिनुभन्दा 3-4 वर्ष अगाडि 67 कि 68 स्वतन्त्रता दियो, 65 होला, उनीहरूले चाहिँ चागोज भन्ने डिप, त्यहाँभन्दा अलिकति मासतिर जानु हो भने अझ पूर्वोत्तर क्षेत्रमा, यता त्यहाँबाट सिधै श्रीलङ्कातिर आउँदाखेरि बाटोमा चागोज भन्ने द्वीप समूह पर्छ, त्यो चागोज भन्ने द्वीप समूहमा त यति ठुलो क्लिन्जिङ भयो, यति ठुलो क्लिन्जिङ भयो कि त्यहाँका सम्पूर्ण आदिवासीहरूलाई क्लिन्जिङ गरेर भगाइयो, डेलिभरेटली 3 वर्षमा एकजना मान्छे पनि नरहने गरी भगाइयो, र त्यो च्यागो उसलाई चाहिँ छुट्टै ब्रिटिस इन्डियन ओसियन टेरिटोरी बिआइओटी भनेर घोषणा गरियो, त्यहाँका मान्छेलाई लखेटेर, अनि अमेरिकालाई लिजमा दियो ब्रिटिसले, र अमेरिकी सेना त्यहाँ बसेपछि मात्रै अनि मरिससलाई स्वतन्त्रता दियो। अब त स्वतन्त्र भयो भने त्यहाँको स्वतन्त्र शिवसागर रामगुलाम भन्ने थिएन त्यहाँको पहिलो राष्ट्रपति भए, अब त स्वतन्त्र भयो धर पाइएला नि भन्ने कुरा आयो। अब त्यहाँ पनि के भयो भन्नुहुन्छ भने, त्यहाँको हिन्दू मेजोरिटीको मान्छे चाहिँ प्रो इन्डियन हुने, अनि त्यसको विरुद्ध क्रिस्चियन र मुसलमानलाई एकठाम बनाएर अनि त्यहाँदेखि दुःख दिएको दे गर्ने, त्यो अघि मैले मार्क भन्ने चाहिँ माडागास्करमा राष्ट्रपति भएपछि इन्डियाको त नाभल स्टेसन त्यहाँ आयो, अब इन्डियनको नाभल स्टेसन त्यहाँ आएपछि चित्त बुझेन अमेरिकनहरूलाई अथवा चाहिँ मतलब ब्रिटिसहरूलाई, अनि त्यस पछाडि झनै त उसलाई लखेट्नुपर्ने कारण चाहिँ त्यो माडागास्करमा इन्डियनको नाभल स्टेसन आएपछि। अब चाइनाभन्दा अरू देशहरूमा सेना सैनिक अखाडाहरू खोल्नमा त लगभग 5 कि 6 स्थान छ भारतको, चाइनाले त अहिलेसम्म जिबुटिया मात्रै, अरू ठाउँ चाहिँ सेना सैनिक अखाडा खोल्या छैन प्रत्यक्ष, अब अप्रत्यक्ष त कर्पोरेट सेक्टरमा को आउँछन् चाइनिजहरू, न बोलेको बुझिन्छ के, त्यसको आफ्नै अब पहलु छ चाइनाइजको फेरि। अनि अब त सकियो होला नि त भन्ने भयो मरिससको, अब मरिससको जो राष्ट्रपति आयो त्यसलाई चाहिँ अब कु गराइदियो फेरि, राष्ट्रपति इन्डिया कोलम्बो भ्रमणमा कि इन्डिया भ्रमणमा आएकै बेला कु गराइदियो, कु गराएपछि इन्दिरा गान्धीले सिधै गएर सैनिक अपरेसन गरेर राष्ट्रपतिलाई रिइन्स्टेट गराएर कु असफल भयो, अरूले हो र त्यसले ऊ त्यो डिफेन्स मिनिस्टर चाहिँ क्रिस्चियन थियो उसको, त्यो डिफेन्स मिनिस्टरले कु गरेको त्यहाँ, अनि त्यस पछाडि मरिससमा पनि उसले चाहिँ इन्डियाको नोबल स्टेसन छ,
र अहिले पनि मारिसर्सको कचपच जारी छ। गोराहरूले एक थरीलाई उठाउने, इन्डियनहरूले अर्का थरीलाई पक्रिने, इन्डियन र गोराहरूको त्यहाँ पनि कचपच जारी छ। अब त्यस पछाडि तपाईँको अर्को, अब मालदिव्स, मालदिव्समा पनि त्यस्तै, मालदिव्सको त अझ पहिलेदेखि क्लिचिङ सुरु भएको। मालदिव्स भनेको हिन्दू र बुद्धिस्ट स्टेट हो पहिले। अब दक्षिण भारतमा पनि केही बुद्धिस्टहरू थिए, होइन, अब नागार्जुन दक्षिण भारतकै हुन्, होइन, त हिन्दू र बुद्धिस्ट स्टेटलाई क्लिन्जिङ गरेरै त्यसलाई पहिले इस्लामिक स्टेट बनाइयो। र अहिले त बाइल के छ भने म्यान्डेटरीली इस्लाम मात्रै मालदिव्सको नागरिक हुनसक्छ, अरू मान्छे हुनै सक्दैन। अब पछि स्वाधीन भइसकेपछि त्यहाँ पनि त्यत्तिकै हेर्नुहोस्, पहिले पोर्तुगिजले कब्जा गरे, पोर्तुगालीहरू यता आए नि त, पोर्तुगिजहरूले गोवा पनि पोर्तुगिजले कब्जा गरे, होइन, अनि श्रीलङ्का पनि पोर्तुगिजले कब्जा गरे, अनि त्यो अब व्यापार गर्दै हिँडेको चाहिँ अब सबैको इन्डिया खोज्ने, होइन, इन्डिया अब नपुगे पनि मान्छे काला देखेपछि इन्डियनै भन्ठान्ने उनीहरू, एउटा चाहिँ उहाँ गएर चाहिँ त क्यारेबियनतिर पुगेछ, हेर मान्छे काला छन् ए इन्डिया भन, त्यसले त पछि त इन्डिया त अर्को रहेछ भनेपछि त्यसलाई वेस्ट इन्डिज भन्थ्यो। एक थरी आएका इन्डियनहरू चाहिँ अब उहाँ डचहरू पुगेका इन्डिया भनेर गएर कब्जा गरेको चाहिँ मतलब इन्डोनेसिया अहिलेको परेछ, त्यसलाई डच इन्डिया भन्यो। अब इन्डियामा पनि पोर्तुगिजले अब विभिन्न ठाउँमा कब्जा गरे, होइन, अनि फ्रेन्च चाहिँ आइपुगेनन् क्यारो इन्डियामा, फ्रेन्च पोन्डिचेरीमा आइपुगे, फ्रेन्च पनि आइपुगे। तर ओभरअल चाहिँ अब इस्ट इन्डिया कम्पनी मार्फत बङ्गालबाट चाहिँ अब ब्रिटिसहरूले नै कब्जा गरे भने, त्यस पछाडि मालदिव्सलाई पनि अब, अनि पोर्तुगिजलाई छाडेर डचले कब्जा गरे, हेर्नुहोस् मालदिव्सलाई पनि 1796 अनि डचलाई लखेर पछि ब्रिटिसले कब्जा गरे। फेरि यसरी त्यो रुटमा पर्या हुनाले मालदिव्ससँग पनि एकदमै ठुलो। अब पछि आएर जब स्वाधीन भयो, स्वाधीन भइसकेपछि अब त्यहाँ त अब उसको लगभग के भन्छ इन्डियन सेक्युरिटी अम्ब्रेलाभित्र हो, उसको आफ्नो सेना पनि छैन मालदिव्सको, त अब पुलिसले विद्रोह गर्दाखेरि त इन्डियन सेना गएर चाहिँ नि रेस्क्यु गरे आयो गयुमलाई। त्यहाँ पनि त्यत्तिकै ठुलो खेलो खड्को भयो, राष्ट्रपति एउटाले अर्कालाई कु गर्छ, अर्काले अर्कालाई कु गर्छ, बेला दुईवटा राष्ट्रपति हुन्छन्, हैरान हैरान भएर त्यो अब मोहम्मद अब्दुल गयुम आएपछि 30 वर्ष उसले चाहिँ एकटङ्कारले शासन गरे। अब अहिले पनि त्यो मालदिव्सको त्यही स्थिति छ। अब म मालदिव्समा चाहिँ अलिकति अल्मलिन्छु म। अब मालदिव्सको स्थिति के छ भन्नुहुन्छ भने, अब खास गरिकन अहिलेको यमिन राष्ट्रपति भएपछि चिनको लगानी त पहिले नै थियो, फेरि यहाँ चिनको गुणगान गाएन भने राष्ट्रवादी नै हुँदैन यहाँ। अब चिनमा चाहिँ त्यो 4 लाख जनसङ्ख्या भएकोमा $2.5 अर्ब लोन छ क्या, त्यो उसको डेब्ट चाहिँ जिडिपी भन्नुको 50% बढी छ, ल 56-57% लोन पुगिसक्यो, त्यसलाई भन्छ डेप्ट ट्र्याप, आर्थिक रूपले यो गम्भीर कुरो हो। त्यस पछाडि अब टाउका टिक्रा फर्ने चाहिँ चिन छँदैछ, उपस्थिति चिनको छँदैछ। अब सामाजिक व्यवस्थापन त चाइनाले गर्नै सक्दैन, एक त चाइनालाई एउटा भाषा सिक्नु पर्यो नै 5-6 वर्ष लाग्छ, अर्काको भाषै सिक्न नजान्ने जात हो चाइना, उसको भाषा पनि अर्काले सिक्नै नसकिने खालको भाषा छ फेरि, अनि कम्युनिकेसनमा ठुलो प्रब्लम छ नि त। अनि अब टिक्रा फर्ने त चाइनिजहरू छँदैछन्। अब यो मोदीलाई तह लगाउनेको लागि सामाजिक हस्तक्षेप, सामाजिक व्यवस्थापन र राजनीतिक व्यवस्थापन चाहिँ जबरजस्ती साउदी अरेबिया घुस, उसलाई त सांस्कृतिक रूपमा सजिलो साउदी अरेबियालाई घुस्नु। अनि त्यहाँ चाहिँ भारतसित असल सम्बन्ध राख्छु भन्ने पोलिटिसियनलाई त थुन्यो, ती पोलिटिसियनलाई चाहिँ थुन्न पाइँदैन रियागर भन्ने प्रधान न्यायाधीशलाई समेत पक्रेर थुन्यो, र अहिले चाहिँ फेरि मल्टिपार्टी डेमोक्रेसीबाट यता व्यक्ति तानाशाहतर्फ
यो उन्मुख भएको छ। अब यो कहाँ पुग्छ थाहा छैन। मालदिवसको आर्थिक अवस्था दयनीय छ, चाइनिजहरूले सबै उसको आर्थिक समस्याहरू, हुन त 4 लाख जनसङ्ख्या उसले धान दिएर बोकिदिएर हिँड्ने हो कि, अब मालदिवसले तिर्न नसकेर चाहिँ हेभेन टोटा लिजमा दिए जस्तो चाइनिजहरूलाई चाहिँ अब मालदिवसै लिजमा दिने हो कि, त्यो गर्न पक्का पनि चाहिँ साउदी अरेबियाहरूले दिनेवाला छैनन्। इन्डिया पनि चुप लागेर बस्ने स्थिति म देख्दिनँ। त्यसकारण अब मालदिवसका जुन अहिले दुर्दिन चलिरहेका छन् त्यो दुर्दिन चाहिँ अरू चल्नेवाला छ। यसरी चाहिँ मतलब स्ट्राटेजिक पोइन्टमा भएका साना राष्ट्रले आफूलाई व्यवस्थापन गर्न नसक्दाखेरि कस्तो स्थिति हुन्छ भन्ने यी उदाहरणहरू हुन्। स्रोत पनि छ, स्ट्राटेजिक लोकेसन पनि छ, त्यही कारणले दुःख पाएको पाइन्छ। कतारको एकछिन, कतारको अर्कै छ। मलाई यो एकजनाले प्रश्न पनि गर्नुभएको छ इजरायल र कतारको बारेमा चाहिँ एउटा छुट्टै जाओस् भनेर। अब यसमा यसको प्रसङ्ग हामीहरू पुरा सकौँ, अनि त्यस पछाडि अब अर्को एकदमै महत्त्वपूर्ण पोइन्ट छ सिसेल्स। सानो 1 लाख जनसङ्ख्या भएको राष्ट्र हो सिसेल्स भने। सिसेल्स चाहिँ तपाईँको मरिससको सिधै उत्तरमा पर्छ, त्यहाँ देखिराख्नु भएको होला सिसेल्स। सानो छ, इक्वेटरभन्दा अलिकति दक्षिणतिर र केनियाको सिधै पूर्वतिर, लगभग लगभग मालदिव्स र केनियाको बिचमा पर्छ सिसेल्स। एकदमै सानो टापु हो सिसेल्सको। पनि चाहिँ मतलब कम चाहिँ मतलब दर्दनाक इतिहास छैन। हेर्नुहोस् अब पहिली फ्रेन्चले लिए, फ्रेन्चलाई लखेटेर फेरि ब्रिटिसले अधीनस्थ गर्यो। अब 1960 इन्डिपेन्डेन्ट दियो, फेरि चाहिँ त्यसलाई चाहिँ मतलब रुसले हस्तक्षेप गरेर सोसलिस्ट राष्ट्र बनायो। फेरि रुसको हस्तक्षेपबाट निक्लिएर चाहिँ मतलब अलिअलि तङ्ग्रिन लागेको थियो। त्यहाँ पनि अहिले चाहिँ मतलब त्यो तङ्ग्र्याउने काम फेरि चाहिँ मतलब त्यो रुसले हस्तक्षेप गर्दाखेरि इन्डियन बेस त्यहाँ निर्माण भयो, किन इन्डिया र रुसको कुरु मिल्थ्यो त्यतिखेर। अब अहिले आएर त्यसको विरुद्धमा, अब शासन त सोसलिस्ट शासन त पतन भइसक्यो, अब त्यसको विरुद्धमा अब त्यहाँ चाहिँ सबभन्दा विरोध गर्नुपर्ने को हो त अहिले भन्दाखेरि इन्डियन र इन्डियन नेभल बेसको यत्रो ठुलो विरोध भइरहेको छ कि सिसेल्समा पनि भनिसाध्यै छैन। अब स्थिति के देखियो भन्नुहुन्छ भने, यो समुद्री जलमार्ग चाहिँ आफ्नो स्ट्राटेजिक इन्ट्रेस्टको लागि कन्ट्रोल गरेर मेरो पनि बार्गेनिङ क्षमता बढाउँछु भनेर इन्डियनहरू जुन अगाडि आएका थिए इन्दिरा गान्धीको पालादेखि नै, भन्नु नेहरूको पालादेखि त होइन, यो क्रम उसले सुरु गरेको इन्दिरा गान्धीको पालादेखि। अब उसले माडागास्करमा च्यालेन्ज भेटेको छ, मरिससमा अहिले च्यालेन्ज भेटिरहेको छैन तर मरिससमास्तिर डियागो गार्सियाबाट उसलाई कन्ट्रोल गरिरहेका छ, सिसेल्समा उसले च्यालेन्ज पाइरहेका छ र मालदिव्समा उसले च्यालेन्ज पाइरहेका छ। यसको अर्थ के हो भने यो टोटल सामुद्रिक रुट चाहिँ अब अमेरिकन र वेस्टर्नर युरोपियनहरूले इन्डियाको बार्गेनिङ क्यापासिटी घटाएर इन्डियामाथि दबाब दिएर चाइनालाई कन्टेन्ट गर्नको लागि इन्डियालाई आफ्नो पक्षमा पार्नलाई रणनीतिक रूपमा उपयोग गरेको बुझ्न गाह्रो छैन, प्रश्नका साथ यो बुझिन्छ। अब इन्डियामा परेका घटनाले हामीलाई त प्रभावित पारि नै हाल्छ। अब हाम्रो चाहिँ जियोग्राफी इन्डोसेन्ट्रिक छ भन्ने भारतीय उपमहाद्वीप भन्छन्, अब जिब्रो काट्न मिलेन भन्ने हो नै। अब अरू त अरू चाइनाले पनि त्यही भन्छन्, के गर्नु, अब हामीहरूलाई मन पर्दैन, मन नपरेर केही गर्न सकिँदैन। अब यसमा चाहिँ यो क्षेत्रमा अब दुईवटा पक्ष, अब इन्डिया र वेस्ट अथवा अमेरिकाको कन्फ्लिक्ट त देखियो। अब यो क्षेत्रमा इन्डिया र वेस्ट इन्डियालाई दबाब दिएर अथवा चाइनाको दबाब इन्डियाले थ्याक्न नसकेर अमेरिकनहरूसित र पश्चिमाहरूसित इन्डिया लागेर जे गर भए पनि यो रुट चाहिँ चोकिङ भयो भने यो रुटमा च्यालेन्ज
पर्यो भने त चाइनाको पनि त टोटल व्यापार त यही रुटबाट जाने हो, तेल पनि यही रुटबाट जान्छ, किन चाइनाले धेरै तेल खरिद गर्ने राष्ट्रमध्ये एउटा अङ्गोला पनि हो। तपाईँ यहाँ प्रश्न देख्नुहुन्छ, अङ्गोला भनेको दक्षिण पश्चिम अफ्रिकामा, अङ्गोलाबाट पनि चाइनाले धेरै तेल खरिद गर्दछ, अनि त्यो तेलको रुट पनि यही छ। फेरि संसारमा सामान त चाइनाले बेच्नै पर्यो, बेच्ने सामान भने त जहाजमै हालेर बेच्ने हो, अनि आफ्ना सामानहरू पनि त्यही रुटबाट जान्छन्। भनेपछि त्यो क्षेत्रमा कन्ट्रोल कसरी गर्ने त? अब चाइना पनि यसमा अग्रसर भएको छ। अब चाइनाको अग्रसरता चाहिँ त्यो क्षेत्रलाई कन्ट्रोल गर्ने, अब अर्को क्षेत्रमा पनि उसको अग्रसरता कसरी भएको छ भनौँला। अहिलेसम्म मिलिटरी डिप्लोयमेन्ट चाहिँ जिबुटीमा बाहेक उसले गरेको छैन, जिबुटी यहाँ मात्रै छ। तर जुन हाइसी एरिया छ, अब टेरिटोरियल सीमा त अब जान पाइएन, हाइसी एरियामा त जान पाइयो। हाइसी एरियामा चाहिँ चाइनिजका पनडुब्बीहरू पनि यथेष्ट त्यहाँ, र वारसिपहरू युद्ध अभ्यास पनि भएको कुरा चाहिँ इन्टरनेसनल मिडियाहरूले कभर गरिरहेका छ। तर हाइसीमा इन्टरनेसनल सीमा बसेर भए पनि चाइनाले पनि कुनै न कुनै प्रकारको उपस्थिति त्यहाँ देखाइरहेको अवस्था छ। र जुन हेभेन्टोटा बन्दरगाह राई र अहिले चाहिँ आएर मालदिप्सको प्रकरण भइरहेको छ, त्यो दुइटै उसको सहायता र उसको दुइटै उपस्थिति चाहिँ कदाचित रणनीतिक रूपमा नभइजाओस् भनेर पश्चिमाहरूले भनिरहेका छन्। सायद अब उसले पनि रणनीतिक रूपमा गर्न पनि सक्छ, आखिरी शक्ति राष्ट्र त हो नै ऊ पनि। त्यो स्थिति छ। अब रुस पनि यसमा चाहिँ कसरी प्रभावमा लिने त? रुसलाई पनि समस्या छ, रुसले पनि व्यापार त गर्नै पर्यो। पहिलेका आफ्ना सोसलिस्ट पार्टनरहरू सबै ढल्दै गए, माडागास्कर पनि ढल्यो, सिसेल्स पनि ढल्यो, अब अरू त्यो सोमालिया पनि ढल्यो, सोमालियामा पनि कम्युनिस्टको शासन थियो, अनि इथियोपिया पनि ढल्यो। भनेपछि त उसको वर्चस्व, अनि दक्षिण यमन पनि ढल्यो, र युएसएसआर त्यतिखेरको युएसएसआर अहिलेको रसियाको वर्चस्व चाहिँ कम्प्लिटली यहाँबाट वाइप आउट भएको अवस्था छ। अब नयाँ किसिमले कसरी गर्ने? अब भारतलाई पार्टनर बनाउँदा भारतको पनि समस्या के छ भने ऊ अन्तिममा गएर अमेरिकाको पार्टनर हुने हो कि रुसको पार्टनर हुने हो, त्यो पनि कन्फ्युजनै छ। पाकिस्तानको स्थिति पनि त्यही हो, पाकिस्तानको त सेनामाथि पोलिटिकल इस्टाब्लिसमेन्टको नियन्त्रण छैन कहिले। भन्छ रुस पनि डेस्परेटली अप्रत्यक्ष रूपमा अहिले खास गरिकन चिनसित नराम्रो सम्बन्ध भएका र अमेरिका परस्त पनि नभएका राष्ट्रहरूलाई चाहिँ उसले आफूले अप्रत्यक्ष रूपमा पार्टनर बनाउन अगाडि बढिरहेको अवस्था छ। त्यो भनेको चाहिँ जस्तै भियतनाम, चिनसित पनि लडाइँ लड्ने, अमेरिकासित पनि लडाइँ लड्ने, उसको राम्रो सम्बन्ध छैन। अब भारतै पनि परम्परागत रूपमा चाहिँ मतलब अमेरिका परस्त राष्ट्र होइन, र चिनसित त ऊ लडाइँ नै लड्छ। भनेपछि भारत पनि यी राष्ट्रहरूलाई कसरी प्याचअप गर्न सकिन्छ भनेर अहिले चाहिँ नि अब एकदमै त्यो हिन्द महासागर नीतिमा प्रत्यक्ष त उसको सैन्य उपस्थिति काहीँ पनि छैन अहिले। पहिले चाहिँ मतलब दक्षिण यमन चाहिँ को उपस्थिति समाप्त भएपछि, तर अप्रत्यक्ष सैनिक उपस्थितिका लागि रसिया पनि भयङ्कर दौडधुप गरिरहेको छ, र अहिले रसियाले चाहिँ कोमोरसको चाकडी गरिरहेको छ उसको, खास गरिकन मोजाम्बिक र तान्जानियाको अफसोर नेचरल ग्यास र त्यो सामुद्रिक जलमार्गमा पनि उपस्थितिको लागि कोमोरससित चाहिँ ऊ एकदमै इङ्गेज भएको स्थिति देखिन्छ। कति भयो? 34 मिनट। अब यसको अब कन्फ्लिक्ट चाहिँ लगभग सकियो। अब यो हरेक पोइन्टमा एउटा एउटा किताब हुन्छ, अब सबै त भनेर साध्य लाग्दैन। अब यो चाहिँ यो क्षेत्रमा अब भोलि कुनै पनि द्वन्द्व भयो भने अब हामी त स्वतः ड्र्याग भइहाल्छौँ, इन्डियन आर्मी त इङ्गेज भइहाल्छ त्यहाँ यो महासागरीय क्षेत्रमा आएपछि। अब अहिले आएर के भने साउथ अफ्रिका पनि कमजोर राष्ट्र होइन। किन साउथ अफ्रिका पनि कमजोर राष्ट्र होइन भन्नुहुन्छ भने त्यो मार्क रोभ्यालो मानानालाई हटाउने बेलामा साउथ अफ्रिकाहरूले चाहिँ त्यहाँ कोमोरसमा चाहिँ नि फ्रेन्चहरूको विरुद्ध, फ्रेन्च परस्त राष्ट्रपतिको विरुद्ध साउथ अफ्रिकाका सेना गरेर रिभोल्ट बनाएर गरेर अर्को राष्ट्रपति बनाएछन्।
ताक पर्दाखेरि कोही कम छैन है, आफ्नो देशको सेना गर उसको राष्ट्रपतिलाई उयो त्यो पानामामा होइन अमेरिकाले गरेको, होन्डुरसको बेसबाट लगेर राष्ट्रपति भवनै कब्जा गरेर रातभरिमा राष्ट्रपति अर्कोलाई बनाएर अमेरिकामा राष्ट्रपतिलाई ल्याएर कैदी नम्बर कति भनेर थुनेको। साउथ अफ्रिकाले पनि कमरसमा गरेको छ त्यसरी, भनेपछि कोहीभन्दा कोही कम छैन। अब यो द्वन्द्वमा अब साउथ अफ्रिकाको एटिच्युड के हुन्छ, इन्डियाको के हुन्छ, अब यहाँ भएपछि साउदी अरेबिया पनि त्यहाँदेखि पक्कै कुद्छ, उसको पनि तल पर्छ, अब अस्ट्रेलियाको पनि उसमै पर्छ, के अरे क्षेत्रै पर्छ, अस्ट्रेलियाको पनि इन्ट्रेस्टकै क्षेत्र हो। र यसलाई अब अर्को चाहिँ ब्याकडोर भन्नु अथवा फ्रन्टडोर डिप्लोमेसीमा अहिले चाहिँ चाइनिजहरूले क्वाड क्वाड भन्ने एउटा शब्द क्वाइन गरिरहेका छन्, अमेरिकनहरूले चाहिँ त्यो भनेको सुनेको छैन। क्वाड भनेको चाहिँ के हो भने त्यो क्षेत्रलाई कब्जा गर्न अब इन्डिया, अस्ट्रेलिया, जापान र अमेरिकाको एउटा चारवटाको संयुक्त अभ्यास, अमेरिका भएपछिहरू पश्चिममा सबै भइहाले को संयुक्त अभ्यासमा यो हिन्द महासागरीय क्षेत्र चाहिँ कब्जा गर्नलाई उनीहरूले कोसिस गरिराखेका छन्। त्यसै अन्तर स्ट्रिङ अफ फ्लावर पनि चाहिँ अन्त उसले गरे हो के अरे भारतले चाहिँ नि त्यसरी सैन्य डिप्लोयमेन्ट गरे हो भनेर उनीहरूले भनिरहेका छन्। अब भारत र पश्चिमाहरूले चाहिँ के भनिरहेका छन् भने स्ट्रिङ अफ पल अनुसार अब यसले चाहिँ मालदिप्सलाई पनि सको, हेभेन्डोटा पनि लियो, अब त्यसै गरेर चाहिँ अन्त के अरे गदर बन्दरगाह पनि लियो, अब चाइनिजहरूको पनि मिलिटरी इन्ट्रेस्ट यहाँ चाहिँ हेभिल्ली आइरहेका छ, यसमा चाहिँ होसियार हुनुपर्छ भनेका छन्। जे होस् जियो पोलिटिकल्ली एकदमै कन्फ्लिक्ट जोन हो यो हिन्द महासागरको यो क्षेत्र, र यो कन्फ्लिक्टले अब सबभन्दा प्रभावित पार्ने भनेको त गुड्स र फ्युलमै हो। श्रीलङ्का चाहिँ अब पूर्वतिर लाँदाखेरि म जोड्छु, किनभने श्रीलङ्का अरब सागरभन्दा पनि यो चाहिँ बङ्गालको खाडीसँग बढी सम्बन्धित छ, श्रीलङ्का त छ नि त, श्रीलङ्का पनि त्यही कारणले चाहिँ मतलब धेरैचोटि धेरैवटाको लडाइँ भएको छ, त्यहाँ साम्राज्यवादी लडाइँ भएको छ, साम्राज्यवादी देशको श्रीलङ्कालाई कब्जा गर्नेमा। अन्तिममा पनि तपाईँलाई जुन तमिलको मुभमेन्ट भयो, तमिलको मुभमेन्ट भनेको श्रीलङ्कालाई विभाजन गरेर एक क्षेत्रमा चाहिँ पश्चिमाहरूले नै वर्चस्व कायम गर्नका लागि गरे हो, त्यो भिल्लु पिलाइ प्रभाकरणलाई त कति चाहिँ मतलब उनीहरूले वेस्टर्नरहरूले साथ दिएको छ भन्ने त तपाईँहरूले तमिलको मुभमेन्टको तमिल रिभोल्युसनको हिस्ट्री पढ्नुभयो भने थाहा छ। अनि त्यो कुरो भएपछि इन्दिरा गान्धीले चाहिँ अब त यो त मेरै कब्जा आउनुपर्छ भनेर उसले पनि हस्तक्षेप गरे, अब इन्डिया पनि हस्तक्षेप गर्ने, गोराहरू पनि हस्तक्षेप गर्ने, बिचरा थिलथाङ थिलो हुने श्रीलङ्का। अन्तिममा जब चाहिँ मतलब तमिलहरूले चाहिँ मतलब राजीव गान्धीलाई मारेपछि तमिलको विरुद्ध भारत पनि खण्डिएपछि नै श्रीलङ्काले को त त्यो समस्या त बन्दुकले समाधान गरे न हो। अहिले पनि त्यो मतलब विस्थापित तमिलहरू उहाँ चाहिँ थेम्स नदीको पारी जहिले पनि त्यहाँ भेला भएर प्रदर्शन गरिरहेका हुन्छ, अहिले पनि पालेर राखेका छन्, अहिले पनि तमिल विद्रोहीलाई ब्रिटिसहरूले पालेर राखेका छन्। अनि श्रीलङ्कामा पनि कम चाहिँ दुःख पाएको छैन श्रीलङ्काले पनि, तर अहिले चाहिँ चेत्या छ श्रीलङ्काको र बङ्गलादेशको चाहिँ धेरै सन्तुलित मैले विदेश नीति देखाएको छ, नेपालको जस्तो अपरिपक्व प्रतिक्रियात्मक र स्वपीडक छैन, धेरै सन्तुलित छ। र अब कोलम्बो त अब अस्तिको मैले एपिसोडमा पनि भनेको थिएँ, सबै यताको मार्ग जति चाहिँ मतलब चिन र पूर्वी भारत, बङ्गलादेश, इन्डो चाइना सबैतिर आउने र जाने जहाजको एउटा ट्रान्जिट पोइन्ट त कोलम्बो त हो, श्रीलङ्का हो, त्यस पछाडि अर्को अन्डमान सागर। अब यो बे अफ बङ्गालको कुरा गर्दाखेरि अन्डमान सागर अनि त्यहाँदेखि त्यो बन्दा आचेय अनि मलेसियाको चाहिँ भू रणनीतिक महत्त्व, भू राजनीतिक महत्त्व र श्रीलङ्काको चाहिँ त्यो क्षेत्रमा चाहिँ बढी सान्दर्भिक हुन्छ, अलिकति पूर्वतिर भएको हुनाले, तर श्रीलङ्का पनि महत्त्वपूर्णै छ। अब भारत त के भने अब के भने भारतको सापेक्ष र चिनको सापेक्षमा अरूको भू राजनीतिक महत्त्व हुने हो नि त, ठुलो बजार, ठुलो सैन्य शक्ति र ठुलो अर्थतन्त्र भएको हुनाले उनीहरूको सापेक्षमा चाहिँ हामी भारत र चिनको बिचमा नभएर यस्तो देश भएको भए हामीहरूलाई कसैले कुकुरले पनि वास्ता गर्दैन थियो। त
त्यो यसलाई हाम्रो पक्षमा हामीले प्रयोग गर्न सकेनौँ. भारत र चिनको बिचमा भएको हुनाले त हाम्रो औकात बढायो हो नि त, तर त्यो औकातलाई हाम्रो पक्षमा हामीले प्रयोग गर्न सकेनौँ. त्यो चाहिँ दुर्भाग्यपूर्ण हो.